दिनभरि सिनामंगलबाट लाइन लागेर पशुपतिमा दर्शन गरेर उहाँ अंगालो हालेर गएर टाउको ठोकाछ भने टुटुलको उठ्छ बाबु तिमीलाई मार्दा परो दुःख पायौ धेरै दुःख गरे मेरो लागि भनेर पशुपति नाथले भन्नुहुन्न यहाँ भित्र ईश्वर छन् भने त्यहाँ पनि छन् यहाँ छैनन् भने त्यहाँ पनि छैनन् त्यसकारण यिनै सौन कार्तिक नाम गरेका 88,000 ऋषिहरूले भगवान् विष्णु भाटौ वैकुण्ठ जानुभएछ 88,000 ऋषिहरू कस्ता छ भने वेद वेदाङ्ग पारग चार वेद 18 पुराणका ज्ञाता भएका श्री सौन कार्तिक नाम गरेका 88,000 ऋषिहरू वैकुण्ठमा गएपछि प्रभु हामीलाई यो कलिले प्रवेश गर्ने ठाउँ नदिनुहोस् कहाँ छ त्यस्तो ठाउँ हामीलाई बताइदिनुहोस् भनेर भगवान् विष्णुसँग प्रार्थना गरेपछि भगवान् विष्णुले म यो सुदर्शन चक्र एक निमेष भयो निमेष भनेको आँखा यसो झिम्क्याएर हेर्ने बेलासम्म अरण्य भनेको जङ्गल म एउटा जङ्गलमा यो सुदर्शन चक्र गएर बस्छ जुन ठाउँमा बस्छ तपाईँहरू ती गएर बस्नु त्यहाँ कहिले प्रयोग गर प्रवेश गर्दैन भनेपछि यो इन्डियाको कामारू कामाक्षमा गएर चाहिँ त्यो सुदर्शन चक्र बसिदिएछ त्यहाँ गएर सौन कार्तिक नाम 88,000 ऋषिहरू बस्नुभयो पहिल्यै पनि नसकिने यज्ञ आरम्भ गर्नुभयो सुत पौराणिक आउनुभयो विविध कथा पुराणहरू त्यहाँ वाचन गर्नुभयो र तिनै सुत पौराणिकलाई चाहिँ ती सौन कार्तिक नाम गरेका 88,000ले सोध्नुहुन्छ के भने त भने श्रणुदम्बो विवक्ष्यामि एव मार्गम सुदुर्गम सुखदम पुण्यशीलानाम पापीनाम दुःखदायकम् यो दक्षिण मार्गको बाटो भनेर हामी डराउँछौँ राम्रो यमलोकको यात्रा हुन्छ अरे त्यहाँ हामी त्यो ठाउँमा जानै नपर्ने कर्म गरौँ न हामी जानै पर्दैन नि परो उपकार पुण्याय पापाय परपीडनम अर्काको उपकार गर्नु पुण्य हो अर्कालाई दुःख दिनु पाप हो तथा अनि त्यो चाहिँ हामी आफूले गरेका कर्म चाहिँ अरूलाई सुनाउँदै सुनाउँदै जाने ती पाप गरेका कर्म चाहिँ जुन भन्न नमिल्ने खालका कर्म गरेका छन् त्यो चाहिँ टपक्क पारेर बन्दिलो पारेर हामी राख्ने अनि त्यसैले त्यो चाहिँ जतिखेर पनि त्यो चाहिँ सम्झनामा आउने अनि त्यो चाहिँ कसैलाई नभन्ने काशीतिर गएर त्यो पण्डाहरूले चाहिँ लु तैँले पाप कर्म के गरेको छ भन्दाखेरि उत्तर पर्छ सुन्ने मान्छे कोही छैन कि छैन भन्दै अनि फेरि ती चाहिँ भन्छन् रे अनि लु त्यति यत्रो पाप गरेको रहेछ लु यति प्रायश्चित गर बार भन्छ अरे क्या त्यस कारण हामी पाप कर्म चाहिँ कसैलाई सुनाउँदैनौँ धर्म गरेका कुरा चाहिँ सबैलाई सुनाउँछौँ जति सुनाउँछौँ त्यति घट्दै जान्छ तसर्थ हामी त्यो लाखपति भन्दा ओम नमो भगवते वासुदेवाय हामी भजन गर्दाखेरि पनि कीर्तन गर्दा पनि यही भन्छौँ नि त श्रीकृष्णले अर्जुनलाई यही ज्ञान दिए ओम नमो भगवते वासुदेवाय परीक्षितलाई सुखदेवले यही ज्ञान दिए ओम नमो भगवते वासुदेवाय हेर सबभन्दा यो 18,000 ग्रन्थले युक्त भएको श्रीमद् भागवतको सार वस्तु भनेको अरू त कथा मलाई थाहा छ
व्याख्या गर्न सके पनि हुने तर यसको सार वस्तु भनेको चाहिँ ओम नमो भगवते वासुदेवाय यसैलाई 1 लाख जपे पनि हुने नि त हामी त्यो पनि सक्दैनौ ओम नमः शिवाय भनेर भन्दा पनि हुने ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे यो नवारण मन्त्र भन्दा पनि हुने जुन देव गणपति सूर्य देवी शिव यो जुन ओम गम गणपतये नमः भनेर भने पनि हुने किनभने गणेश जी पनि यी पाञ्चायन देवता नै मुक्तिदायक छन् गणेश पनि मुक्तिदायक छन् तर सुगमन भगवान नाम यो भगवानको नाम संकीर्तन गर्न जस्तो सजिलो केही छैन न मार्का पर्ने न बलिने हामी त्यो भन्दैनौ त्यसकारण यो बाबु आमा जस्तो ठुलो बाबु आमाको यो दशगात्र कर्म गर्न पाउनु जति ठुलो यो संसारमा कोही छैन किनभने पितृ देवो भव मातृ देवो भव यी देव यी देवता नै हुन् मरे आमा भन्छ काहीँ दुःख पर्यो भने पनि मरे श्रीमती त भन्दैन त मरे श्रीमान पनि भन्दैन मरे आमा भन्छ मरे बा भन्छ यी देवता नै हुन् मातृ देवो भव पितृ देवो भव यिनै पालन गरेर वृद्धा आश्रमतिर पठाइदिएर अनि बुढाबुढी आनन्दसित बस्छन् त्यो कुरा छोराछोरीले देख्छन् हाम्रो पालो त्यही हो भन्ने कुरो त सोच्दैन नि त यो यो हामीले हाम्रो त्यसकारण हर हमेसा हामीले यो गायत्री जप्नु पर्छ सकिन्छ तीन चोटी नभए बिहान र बेलुका त्यो पनि भएन भने त्यसलाई 108 जप्नु पर्छ जे सुकै होस् पाले गोरु सिकाइदिहाल्छ भने केही नै जपला बोलु हगि नभए त्यसलाई सकिएछ केही परिमार्जन गरौँ नत्र त्यही नै हो भोलिको साथी नै त्यही हो छोराछोरी इष्टमित्र कुटुम्ब केही पनि होइन यो शरीरबाट यो प्राणेश्वर प्राणवायु निस्किएर जाँदा धर्म एकम सहाय धर्म भन्दा बाहेक केही पनि छैन के हो त परोपकार पुण्याय पापाय परपीडनम अर्कालाई दुःख दिनु पाप हो अर्काको उद्धार गर्नु धर्म हो हामीलाई त्यो फोटो खिच्नु गर्नु केही पर्ने मलाई कति दुःख लाग्यो भने यहाँ कुछ यी बेन्ची दिएका छन् त्यो त यो त्यो मैले यसरी दिएको भनेर यहाँ देखाइदिएपछि त यी सकि भयो खै त मैलेलाई साँच्ची त अरू पो भइहाल्थ्यो नि त्यसकारण लेखेर दिने होइन लेखेर राखिदिने होइन लेख्ने काम त्यो के अरे चित्रगुप्तले लेख्ने हो धर्मराजले लेख्ने हो धर्मसभामा उनीहरूले भन्ने हो एक दिन त नगई हुँदैन तर यो शरीर राम्रो छैन होइन यो पिस्ता हो कानेको आँखेको दाँतेको मुखेको त्यहाँभन्दा उताका त कुरै छोड्नु हुन्छ अहिले खाएको यहाँ आयो भने कोही यहाँ बसे मार्दैन त्यस्तो त हामी बोकेर बसेका छौँ त्यसकारण यो शरीर पिस्ताको थुप्रो हो यहाँ जुनसुकै हामीले यी अत्तर आदि बाँच्न आउने चिज लाउँदाखेरि पनि यो राम्रो बन्दैन ए नरा नरा ज्ञानशीलाश्च ते यान्ति परमां गतिं पापशीला नरा यान्ति दुःखेन यम यातनम् जे नरा ज्ञानशीलाश्च जो व्यक्ति ज्ञानी छ त्यो यान्ति परमां गतिं जो ज्ञानी छ त्यो केही पनि होइन भगवान्को नाम संस्कृतम भन्दा बाहेक केही छैन भगवान्लाई चन्दन चढाइदियो थोरै थोरै गरेर पुण्य ठुलो पाइन्छ है एकैचोटि पाइ धेरै पुण्य कमाउँछु भनेर पाइँदैन बिहान एक दियो तेल बेलुका एक दियो तेल बत्ती बालेको बिहान दुईवटा बत्ती बेलुका दुईवटा बत्ती मात्रै बालेको थियो दियोमा भने त्यो बिहान र बेलुकाको एक एक दियो गर्दाखेरि एक महिनामा कति दियो भयो 30 गुणा 60 दियो भयो एक वर्षमा कति दियो भयो त 20 वर्ष लगातार बाल्दाखेरि त झन् नि त्यो 1000 लिटरको ट्याङ्कीको एक ट्याङ्की पो तेल भइसक्यो तर एकैचोटि त्यो ट्याङ्कीमा सरेर हाल्न सकिँदैन त्यस कारण अलिअलि गर्दा हामीले बिहान बालेको दुईवटा धुप बेलुका बालेको दुईवटा धुप जोड्दाखेरि त्यो एक वर्षमा एक अँगालो हामीले बोक्न नसक्ने हुन्छ त्यही दुईवटा धुप एकैचोटि अँगालो पनि सकिँदैन हामीलाई त्यो पूजा गर्न गाह्रो लाग्छ त्यस कारण यो अबिर केसरी त्यो चन्दन होइन श्रीखण्ड चन्दनम दिव्यम गन्धाढ्यम सुमनोहरम विलेपन सुरा श्रेष्ठ चन्दनम प्रतिगृहता जुन श्रीखण्ड चन्दन छ अहिलेको यो काँसीको चन्दन छ यी जुन बास्ना आउने चन्दन छ त्यो देवताको स्वरूपै बिगारिदिने पनि चन्दन हो त त्यो त केमिकल हो नि त तसर्थ यी भगवान्को पूजा आराधना गर्नु भगवान्को नाम सङ्कीर्तन गर्नु जस्तो ठुलो यो संसारमा केही छैन है कोही पनि होइन जाँदैन यी अहिले
श्रीमान श्रीमती हिँडिराखेको ठाउँमा श्रीमानलाई चाहिँ यी अहिले करेन्ट लाग्यो र ती उतिखेरै मरे भने मलाई मेरा बुढालाई यी करेन्ट लाग्यो भनेर बुढीले त्यो करेन्ट सघाउन सक्छिन् सक्दिनन् बुढीलाई करेन्ट लाग्यो भने बुढाले सघाउन सक्छन् सक्दैनन् भूकम्प आएर आधी बुझिए त मान्छे भने पनि बरु आफै चाहिँ भाग्नपट्टि चाहिँ लाग्छ त्यसकारण आफू यो यो झुल कसिरहेछ कोठाको ढोका लगाइरहेछ बाहिर ढोका लगाइरहेछ गेट बन्द गरिरहेछ ऊ निस्केर रत्न पार्कतिर डुल्न गइरहेछ कहाँबाट गएको त्यही चैतन्य रूपी ईश्वर यो शरीरबाट छोडेर निस्किने हो राम भने पनि त्यसैको नाम हो श्याम भने पनि त्यसैको नाम हो त्यही व्यक्ति हो जुन तत्पुरुष त्यसैलाई मानौ त्यही नै ईश्वर हो अन्त गएर ईश्वर पाइँदैन प्राणाय स्वाहा पानाय स्वाहा ब्यानाय स्वाहा समानाय स्वाहा त्यही भगवान्को आहुति हो स्वाहा भनेको अग्निमा हवन गरिदिएपछि अग्निकी पत्नीको मुखमा पुगे उनीहरूले गणानन्त गणपति घुम हवामय प्रियाणान्त प्रियपति घुम हवामय निधिनान्त निधिपति घुम हवामय बचो मम अहमदारी गर्भधाममा त्वमदासी गर्भधाममा ओम गणपतये स्वाहा भनेपछि त्यो त्यो अग्निकी पत्नीले त्यो गणेशलाई नै लगेर दिनुपर्छ अरे हामीले पनि प्राणाय स्वाहा पानाय स्वाहा ज्ञानाय स्वाहा यो त अग्नि छ नि यहाँभित्र त्यस्तो खाएको काँचो कचिलो पनि पकाएर खाइदिने शक्ति छ यहाँभित्र त्यो चक्राग्निमै हामीले हवन गरेको हो त्यसकारण गायत्रीको उपासना गरौँ खाँदाखेरि यहाँ हवन गरेर खाउँ त्यो पनि पाइएन भने ठिक्क खाना ठिक्क पार्दा पनि कृष्णार्पण वस्तु भएर भन्यो भने कृष्णले आएर फापै त खाइदिइहाल्नुहुन्न त्यो त प्रसाद हो नि त त्यही मात्र एक गाँस परसार्दाखेरि त दस वर्षमा यो घर जस्तो थुप्रो हुँदो रहेछ भने सिङ्गै भागलाई नै परसार्दा कति होला तसर्थ भुक्ते पिण्डम सुतम दत्तम दानम दातु र कालिकम हामीले दिएका यी जति पिण्ड छन् अहिले आमाको लागि हामीले दियौँ त्यही तत्पुरुषको त्यो अङ्गुष्ठ प्रमाणको निस्किएको त्यसकारण श्रद्धासित गरेको काम त बाचुन्जेली राम्रोसित पालेर मरिसकेपछि श्रद्धा स्वराध्य भनेर बिग्रेको स्वराध्य होइन श्रद्धा हो प्रेम हो माया हो ममताको लागि गरिएको यस पिण्ड मृत स्वरूप भनेर हामीले त मरेको स्वरूप अहिले त ऊ त फोटो मैले त पिण्डसँगै फोटो पनि राखेर पूजा गर्ने गरिरहेको छ त्यो चाहिँ प्रत्यक्ष रूपमा देख्ने बित्तिकै चिन्ने हो त्यो पिण्ड चाहिँ त्यो केमा पूजा गर्ने त भन्दाखेरि त्यो एउटा स्वरूप बनाएर पूजा गरेको हो किन त भने यो पञ्चतत्त्वको शरीर हो पृथ्वी अवतेज वायु आकाश पञ्चतत्त्वले यो संसार बनेको छ पञ्चतत्त्वले बनेको शरीर छ अनि त्यो पनि दही दुध घिउ चिनी मह हालेर खिरमा पकाएर अन्तिर बनाएको त्यो पिण्ड हो स्वरूप हो त्यसकारण यसरी त्यो एघार दिनका दिन सारा मासिकहरू जम्मै गरिसके तापनि वर्ष दिनसम्म त्यो त्यो पुरमा पुग्दाखेरि त्यो फ्याक्स त्यो इमेल पुगेन कि भनेर ती मासिकहरू गर्दै गर्दै लिएर गएको ती बाबुआमाको लागि सम्झनाको लागि त्यसलाई नजिकै बनाउनु त्यो सेतो कपडा चाहिँ मेरो मन भएर किन लागेको रहेछ त भने हजुरको यो कसको घर स्वतन् नि आमाको भन्न पाइयो बाको भन्न पाइयो भनेर त्यो सेतो लाएको अब श्रद्धा केही छैन मान भक्ति नै केही छैन सेतो मात्रै लाएर बसिन्छ त त्यसको पनि अर्थ किनभने कपडा जस्तो सुकै लाग्यो त्यो श्रद्धा र प्रेम छ भने कपडासँग सम्बन्ध छैन किनभने अलिअलि त भइहाल्दो रहेछ नि अब सुरुवातमा नेफा नहालिकन हुँदैन नेफा हालेपछि दुई सरो भइगयो एक सरो के हुन्छ टोपी अलिकति दोबार्नु परेको त्यो भइगयो खाटा नबस्नु भनेको थियो भनौँ अलिकति बसेपछि ए नबस्नु भनेको थियो भनौँ बरु चम्बै फुटाउनु जस्तो चाहिँ राम्रो मैले यो संसारमा केही पनि भनिकन भगवान् विष्णुले आफ्नै भक्त भएका गरुडलाई बताउनु भयो सौनकादेखि नाम गरेका 88,000 ऋषिहरूलाई शुद्ध पौराणिकले बताउनु भयो यहाँ रहेका भक्त श्रद्धालु पर भक्ति श्रद्धा लागोस् कौडिन्य गोत्रमा उत्पन्न हुनुभयो कि उपनाम शान्ता जन्मनाम शिवकुमारी नाम गरिएको प्रेत यो प्रेत योनिमा उहाँले रहनु नपरोस् उहाँको सद्गति प्राप्त होस् भनेर भन्नको लागि यो गरुड पुराणको यो प्रेत कल्पको प्रथम भैरवको पहिलो अध्यायले यथामति विस्तार गरियो अनादि निधनो देव शङ्ख चक्र गदाधर अक्षय पुनरीकाक्ष प्रेत मोक्ष प्रदो भव